धेरैजनाले चाहिँ त्यही सेभर सेभर भन्दै हुन्थ्यो लास्ट भिडियोदेखि, अनि म्यासेजहरू पनि टन्न आइरहेको रहेछ। पहिलाको सेभर पनि छ नभएको होइन, तर अपग्रेड खाले चाहियो, अलिकति चेन्जेस चाहियो भन्नुहुन्छ। किनकि त्यो अब त्यो पहिलाको सेभरलाई चाहिँ यसरी त्यो मसिन हानेर जिरोवाला मसिन हानेर बल्ल युज गर्नुपर्ने थियो नि त। तर मैले चाहिँ अलिकति अपग्रेडेड भर्जन ल्याएको छु, 2-in-1 इन लोअर प्राइस है। यो बाहिर मार्केटमा पनि तपाईँले पाउन सक्नुहुन्छ। यसको फिचर भनिदिन्छु म, यसको त टक्क यो अन बटन छ, दुईवटा बटन छ, एउटा यता छ एउटा यता छ। यसको बटनको काम चाहिँ यहाँ मसिन आयो, अलिकति नजिक अब क्यामराम्यान टक्क यहाँ मसिन आयो, यसले चाहिँ दारी फाल्छ, लामो लामो दारी फाल्छ। इजी छ नि त, ब्लेड जिलेट के भन्छ त्यो लगाउनु नै परेन, यसलाई टक्क तल गऱ्यो, अब यस्तै सेभरको काम गऱ्यो। अब पहिलाको मैले 1500 दिइरहेको थिएँ भने यो अझै सस्तो मागेको छ, 1250। तपाईँले लिन सक्नुहुन्छ, दिएको व्हाट्सएपमा मेसेज गर्नुहोला, नभए वेब अफिसियलमा मेसेज गर्दा पनि हुन्छ, तर बेटर टु डु इन व्हाट्सएप, त्यसमा चाँडो रिप्लाई आउने चान्सेस छ। अनि धेरैजना चाहिँ विशाल दाई भन्दै मेसेज गर्नुहुनेछ, विशाल दाईले मेसेज नगर्नु होला, किनकि व्हाट्सएपमा मेसेज हेर्ने म हुँदिनँ, मैले मान्छे राखेको छु। सो त्यही हो, अब अरू केही विस्तृत रूपमा जान्नु मन छ भने कमेन्ट गर्नु होला, म अर्को भिडियो पनि भन्नेछु। डेलिभरी अल ओभर नेपाल, प्राइस ₹2,150 अन्ली, 1250 डेलिभरी चार्ज लाग्नेछ, होम डेलिभरी हुनेछ। थ्याङ्क यू सो मच, अब अगाडि भिडियोमा हेर्नु होला, यो चाहिन्छ भने चाहिँ भन्नुहोला, तपाईँहरूको घर घरमा चाँडै आइपुग्नेछ। हेलो एभ्री वान, वेलकम ब्याक टु माई ब्लग, वेलकम ब्याक टु माई च्यानल, इट्स योर बोय आई एम विशाल। अब हामी हिँडेको चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा जस्तो भइसक्यो अब हेर्नेबाट, तर अहिले चाहिँ हामी धादिङ के भन्छ अरे ठाउँलाई मलिहु भन्छ ठाउँलाई। अनि आज खाना खाजा खानालाई रोकेको टुरिस्ट बसहरू अनि हामी चाहिँ अब फेरि त मिडल इस्ट भयो नि त, त्यो भएर चाहिँ अब फेरिमा बसहरू डाइरेक्ट लाग्दैन काठमाडौँको लागि, अलिकति गाह्रै हुन्छ कि बसहरू पाउन। तर अहिले चाहिँ हामी नमस्कार कम्फर्टेबल भएर टुरिस्ट बसमै जान्ला हो, अनि अहिले चाहिँ यसो खाजा भनौँ न, खाना त घर खाएर आयो, तर है तै खा यसले म सँगै आयो, खाना त खायो, तर पनि यसो फ्राइड राइस चाउमिन काँक्रो तपाईँ घर बेनीघाट हो, कहाँ बेनीघाट हुनु त्यहाँ आउँदाखेरि होइन त्यसै याद ल आनन्दले खाऊ है, आनन्दले खाऊ है, आमा निकै दहीसँग मात्र खान लागेको भाइ अस्ति, ए अहिले त अहिले भन्नु नि यहाँ खाँदैछ ठुलाहरूले जे भन्नु त भन्ने सोचो रहेछ बाबुले, खान्छु थोरै खरे खाएर राख्दैन, खाजा खान्छौँ, खाजा खाइसकेपछि चाहिँ अनि काठमाडौँ को लागि अब अगाडि बढ्छौँ, बसले साइड 1.5 घन्टा 45 मिनट नै रोक्छ, एसी बस हो, आनन्दले कम्फर्टेबल गइरहेछौँ, अनिल म लास्ट सिटमा अनि विनोद अगाडि बसिरहेको छ, ठिकै छ, यहाँ मिठो भइरहेको छ, यो मिठै लाग्यो मलाई यो पालि चाहिँ, पकौडा है पकौडा परौठा परौठा पकौडा पनि मिठो थियो, ल म पनि खाजा खान्छु अनि अब बसमा भेट्छु तपाईँलाई। बस हिँडिसकेको छ, गर्मी अलिक गर्मी छ, भर्खर अब त्यो एसी तात्तै भएर नि होला, अलिकति गर्मी नै भयो अहिले त, अहिलेसम्म अलिक शीतल थियो। यता छ अनिल, विनोद त्यहाँ अगाडि छ, बसै हो, कम्फर्टेबल छ, तर अब सोफा यता दुइटा सिट खाली नै छ, सोफावाला सिटकै सिट हेर्नु न कति कम्फर्टेबल छ, उखार्दैन उखार्दैन उखारिहाल्यो भने पनि तल लान्छ, तर पक्क माथि पाल्दैन है, अब त्यही सिटसँगै माथि आउँछ, त्यो भएर राम्रो छ, सहिलो भइरहेछ, अनि ऊ होइन बसिरहेको ऊ त्यहाँ देखिस् पारे गाउँ गाउँ रहेछ, बस आएको रहेछ, देखेन छ चाहिँ यहाँ यो जङ्गलमा थियो क्या पारे, त्यही अहिले ठ्याक्क मलिकु आइपुग्यो, खाना खाएको अलि अगाडि थियो, त्यहाँबाट मलिक आइपुग्यो, अब मलिकबाट अब ऱ्यान्डम अरू दिनमा राम्रो हुँदाखेरि 2 घन्टा जस्तोमा पुगिन्थ्यो भन्छन् काठमाडौँ, अब अहिले बाटो पनि खराब छ, जामहरू भइरहेको छ, बाटो पनि बनाउँदैछ, त्यो गर्दाखेरि हामीलाई 4 घन्टा लाग्न सक्छ, जति लाग्यो पनि अब काठमाडौँमा होटेल चल्दैछ, अनि प्लस काठमाडौँमा चाहिँ ड्राइभर अलरेडी चाहिँ आफ्नो दिदीको जापान जानु लाउनु भएको थियो, कुकुरको छोरी कि के हो, अनि त्यो काठमाडौँ गएको थिएँ मैले, त काठमाडौँ बस म आउँछु भनेको थिएँ हिजो, चाहिँ मैले त्यसलाई त्यही होल्ड गराएँ, आज त म आफै नै जाँदैछु, गाह्रो भइदियो तँलाई हँ
लागेको अब लाग्न त अघि नै लागेको फेरि के लागेको होइन त्यही पनि हामी त काठमाडौँ आएको पनि भनिनँ खाना खाएको सिनेमेटिक हेर्नुभयो होला जस खाना खायो आएर नुहाइ धुवाइ गरेर सिधै हामी लन्चमै गयौँ त्यहीँ नै भनौँ न बित्यो इभिनिङ बित्यो तिन दुई तिन घन्टा त्यहीँ बस्यौँ अहिले चाहिँ लगभग कति 11 बजिरहेको छ खाना खाएर आयौँ अब पल्टिन्छौँ मेन काम भोलि हो काम भनेर अहिले भने होइन है भोलि बिहानै उठेर भन्छ है अनि म यहाँ छु ड्रागन यहाँ छ वेलकम टु माई भ्लग यो त फरकै फर्केर त फेरि यो यहाँ छ अनि विनोद के उहाँ छ मम त्यहाँ छ मम अनिले खान्छ अब यस्तो के मैले त्यो मम किन ल्याएको भने जिम गर्ने शरीर हो नि त तिमीहरूको अलिकति हेभी खोज्छ नि त डाइट त्यही भएर ल्याइदिएको कि भन्छु त्यो पनि जुरुक्क उठ्यो खायो नि सुत्थ्यो ल त्यही हो अब हामी पनि अहिले लाइक गुड नाइट हुन्छौँ भोलि बिहान उठेर अलिकति काम छ म चाहिँ अब ड्रागोले यहाँ स्कुटर लिएर आएको छ ड्रागो र म भएर चाहिँ जानु छ न्यु रोडतिर बुझिनस् अहिले कामहरू छ त्यो कामहरू निप्टाएर ल आइज नि त आइज फेरि उता जान्छ अरे उता जान्छ अरे गयो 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 ल गुड नाइट भोलि भेट्ने छ तपाईँहरूलाई गुड मर्निङ एभ्री वान इट्स अ नेक्स्ट डे उठेर फ्रेस पनि भइसक्यो केटाहरू चाहिँ बेडको बेडमै छन् ड्रागो चाहिँ एकदम चाँडो उठिस है लास्टै चाँडो छ है ड्रागो त मैले भोलि बिहान जान्छु भनेको 7 बजी कि 8 बजीदेखि दाइ कति बेला जाने हो त्यति बेलाको तपाईँले भनेको भनेर मलाई सम्झाएको सम्झाइ थियो जे होस् उठ्यौँ अहिले चाहिँ लगभग 10 बजिरहेको छ 1 घन्टा जस्तो त बेडमा रेस्ट गरेँ त्यसपछि ब्रस मुख धुने फ्रेस हुने गरेर टक्क आउटफिट जुत्ता जाङ्गे अनि माथि सर्ट लगाएर यसो लोकल मार्केटतिर जानु लागेको लोकल मार्केट भन्नाले नि यहाँको चाहिँ होलसेल मार्केट जानु लागेको मा बौद्धमा त्यहाँ मेरो काम छ मैले चाहिँ अलिकति प्रडक्टहरू त्यहाँ भनेको थिएँ आज हेर्न बोलाउनु भएको छ म हेर्न जान्छु त्यही अब केटाहरू बेडमा बसिन्जेल त म त्यति गरेर आउनु भएको छु नि त अनि स्कुटर ड्राइभरले स्कुटर लिएर आएको थियो सजिलो हुनुभयो ट्राभल गर्नलाई चाहिँ अब यसलाई चाहिँ बाटोहरू थाहा होइन मलाई चाहिँ बाटो सबै थाहा छ लगभग लगभग म जस मलाई चाहिँ कस्तो छ भने काठमाडौँको त्यस्तो सबै ए टु जेड त्यो सर्टकटहरू त्यस्तो थाहा छैन तर जुन म ठाउँमा जानु पर्ने नि मलाई त्यो ठाउँ चाहिँ थाहा छ क्या जस्तै अब म बुढा निलकण्ठ जानु पऱ्यो म सोरोखुट्टे जानु पऱ्यो म कोटेश्वर जानु पऱ्यो यहाँबाट बौद्ध जानु पऱ्यो मलाई यहाँबाट यहाँ जाने भने चाहिँ थाहा भइसक्यो क्या त्यो खै पनि जस हिँडिसकेपछि म ठ्याक्कै माइन्डमा राखिहाल्छु त्यति ट्यालेन्ट चाहिँ छ मलाई पढेको याद नहोला रिमेम्बर नहोला तर हिँडेको बाटो याद हुन्छ क्या मलाई त्यही हो लागिहाल्छ लिएर जाऊ न जान्छौँ अनि भोक पनि लागेको छ त्यही चिया खायौँ यहाँ अरू केही गरेको छैनौँ सायद उतै गएर केही यसो खान्छौँ होला ब्रेकफास्ट खान्छौँ होला ड्रागोले मैले चाहिँ अब केटाहरूले चाहिँ खोइ उतै यहीँ खाना खान्छ के गर्छ अब टाइममा आयो भने सँगै खानु पर्ला नभए अलिकति ढिलो नै हुनसक्छ मलाई है त्यही हो अब जान्छौँ मार्केटतिर जान्छौँ मार्केटतिर घुमघाम गरेको यता गरेको म तपाईँहरूलाई देखाउनेवाला छु यसलाई चाहिँ मार्केटतिर लागौँ हामी चाहिँ ठ्याक्क गएर आयौँ मार्केटमा अनि मान्छेले भन्छ नि त काठमाडौँमा गइसकेपछि धेरै कुराहरू बुझिन्छ जानिन्छ भनेर त्यो पनि हो क्या जस बुझेँ गएँ धेरै कुरा बुझेँ ड्रागोले नै बुझेला ड्राग बुझ्छु भन्नुहोस् बुझेनस् सुरुमा त होइन भन्छ मै सोध्दै थिएँ बुझ्छ त ऊ त्यहाँ रहेछ त त्यो कति रेलले सोध्दै थियो क्या सोधिनुहोस् त हो आइडिया हुन्छ नि होइन हिँडिसकेपछि जस धेरै आइडिया हुन्छ यो भनेको चाहिँ कस्तो भने सबै कुरा पाउँछ क्या यहाँ अब पोखरामा भयो स्याङ्जा चितवन बागलुङ बेनी जहाँ पनि सामान जाने चाहिँ काठमाडौँदेखि त त्यही भएर म चाहिँ मेन मार्केटमा छिरेको थिएँ जस बुझेँ अनि आएको केटाहरू पनि पक्कर फ्रेस हुँदै रहेछन् फ्रेस भएर बस्थ्यो होला नि ओज ड्याज त्यही हो भनिहाल्यो खाना खानु लागेन खाना चाहिँ अब यहाँ रेडी भयो भने चाहिँ होटलमै खानु लाग्यो यहाँको मिठो हुन्छ खाना चाहिँ खाना खाइ गरी ट्राई गर्नु होला मिठै हुन्छ घर त्यही हो आयुष दाईलाई फोन गरेको आयुष दाई पनि आइपुग्नु भएछ हिजो राति चाँडै आइपुग्नु भएको रहेछ अनि अहिले चाहिँ बाइक के अरे बाइक गाडी धोएर चाहिँ ठमेलमा छु म ठमेलमा सानो काम ल्याएको छु त्यहाँ बुवालाई भेट्न भन्नुभयो त्यो भेटिसकेपछि फोन गर्छ ल अब जानुपर्छ आयुष दाईलाई नि हाँसे चाहिँ भेट्नुपर्छ आयुष दाईसँग गइन्छ कि नभए सिङ्गलन चाहिँ गइन्छ बाजाको खतरा भनेकै छैन कि फेरि ओपनिङ छ सिङ लन्चको कस्तो हेर्दिन भन्दै अँ दुइटै देखियो फ्रेममा दुइटा छ यो यो बाबु उता एकचोटि उता बाबु उता एकचोटि बाबुले यो पाले कि अलि यता अलि यता देखिन यो पाले कि बाबुले त ठिकै त ठिकै देखियो कि त्यस्तो त्यो हुन्छ नि अरूलाई त कस्तो नसुहाउने अलिकति त्यो झुसी देखिन्छ नि त्यो चाहिँ देखिएन कि सुहा के तर यति नै पाल्ने त अलिक अगाडि पनि यता ल्याउने हो यो
ल त्यही हो खाना खाना भएन दिच्छु नि फोन त खाना भयो भनेर आएको हो अब आएको पनि 5 मिनट भइसक्यो बोलेको खाने हो ल खाना आउँछ अनि खाना अरूलाई भएको भयो हालिदिँदैछ भन्थे हामीलाई भएर पस्किँदैछ घरमा खाना खाना चाहिँ खाना पस्किँदै भन्छ नि ल घरै त हो यो घरभन्दा पहिला बढी यहाँ बस्थ्यौँ अहिले त कमै छ अहिले काठमाडौँ एकदमै कमाउँछ पहिलाको भन्दा पुहारा पनि कमै भयो तिमीहरूको चाहिँ कमै भयो काठमाडौँ मेरो चाहिँ लगभग भइरहेको मेरो त रेगुलर बेसिसमा म महिना चार छोरी त पुगिन्छ भइरह त्यो नै भइरहेको ल भोकले हैरान भयो होला छ है फिस थाली यता यता हालिदेऊ चिकन एउटा यता हालिदेऊ विनोदलाई हालिदेऊ ओहो हेर्नु त खाना यस्तो राम्रो हुन्छ कि यहाँ खाना यहाँ है भातले तपाईँले धेरै गरेर चम्चा एउटा दुइटा ल्याइदेऊ न त्यो हाल्नको लागि ओहो ल दही त अमिलो पो रहेछ त बाबु थोरै चिनी ल्याइदेऊ भाइ भोलि राम अमिलो रहेछ कि दही ल्याइदेऊ एप्पल ल्याइदेऊ भाइ एउटा यता देऊ एउटा त्यहाँ भेज कुन खुर्सानी पनि ल्याइदियो है ल ल खाइ त खुर्सानी ल खाएको है गाइस ल यस्तो छ खाना चाहिँ मिठो हुन्छ जो हेर्दै खाम खाम छ है खाना खाएर लगभग 2 घन्टा जस्तो रेस्ट गऱ्यो सुत्न त कोही नि सुतेनौ सुत्नेमा अलै भएन अनि शिवदामा मात्रै एकछिन रुममा बस्यौँ त्यसपछि केटाहरूलाई रुममै छोडेर फेरि मर ड्रागो चाहिँ यता दरबार मलतिर आएको छौँ किनभने यहाँ चितवनदेखि भाइ आएको छ त्यो पनि यहाँ मम्मीसँग व्रतबन्धको लागि आएको रहेछ अनि भेटौँ न भनेर प्लस सपिङ छ अरे त्यसको प्लस ड्रागोले पनि मन पऱ्यो भने म ज्याकेट किन्छु भनेर आएको छ अब दुईजनाले किन्दा अभियसली मलाई एउटा न एउटा गिफ्ट गर्छ भन्ने थाहा भएरै म आएको क्या हेर्नु त यो दरबार मल यहाँ म अस्ति पनि गर्थेँ अस्ति पनि मैले भ्लग बनाएको थिएँ हेर्नुभयो होला यस्तो एक्सपेन्सिभ हुन्छ होइन ब्रान्डेड कपडा तर यस्तो दामी हुन्छ नि अहिले म लान्छ त त्यो पसलमा म घरकोमा दामी हुन्छ है कपडाहरू चाहिँ त्यही हो ल अब यहाँबाट त्यो भाइलाई थ्याङ्क यू हजुर थ्याङ्क यू देखेँ त भनेको थिएँ मैले ल यहीँ देखेको थिएँ कहाँ त्यसै भन्छ चिनेर भने होला नि त्यो कहाँ गयो अनुहार न दनुहारको यहीँ देखेँ देखेँ अरे ए यहीँ छ नि किन कहाँ छ त ल यो राख त पार्किङको के अरे त्यो चिन्नुहोस् चिनिस् कि चिन्नुहोस् एक झापडा हुन्छ एकछिन त एकछिन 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 चितवनकै मान्छे हो ए को खै को ड्रेग हो अस्ति डेन्जर ड्रेगको कुरा राजा ड्रेगलाई नचिन्दिँदा ल अब एकछिन यहाँ यसले के किन्ने हो त्यो हेर्छौँ पसल पसल फेरि सबैले हेर फेरि बिल्ला लाग्छ कि खिच्न त यहाँ अस्ति दामी थियो कि यहाँनिर दामी थियो अहिले हेर्नुपर्छ है किन सक्यो मलाई त यहाँ ब्याग भरि किनेर आएको घुम्नु मात्र हो यहाँ बुस प्लाजा रोप्न हेर्दैछु यहाँ सबै निकालेर उयो रस किनेछ त अनि मलाई के किनिस् त के किन्यो ए यहीँ किन्नेछ मलाई यहाँ सस्तै पर्छ महँगो पर्दैन ल त्यही नि यहाँ घुम्छौँ एकछिन जुत्ता सुत्ता हेर्छौँ अनि के हुन्छ अगाडि हेरौँला रेड देखेर तर्सियो क्या थाहा थियो मलाई तर्सिन्छस् भनेर मलाई थाहा थियो कि तर राम्रो हुन्छ कपडा है महँगो तर ओजी कपडा हेरेको राम्रै हो है मात्र हो क्यामेरा साइ हो तिमी होइन के हो तिम्रो नाम मेरो नाम सौगात भन्दा म चितवनबाट हो अनि टक्क यहाँ माथिबाट यसो भ्यू हेर्दै बसिरहेको छौँ यहाँ चाहिँ खाजा बिरयानी कफी कफी भने है मोमो बिरयानी मोमो अनि हुक्का तिन चिज भनेको छ हान्नी खाने खाने अनि त्यसपछि फोन पनि आइसक्यो तपाईँ चट्पट खाँदैछ नि फोन गरेर त चट्पट खाँदै हो भन्दै थिएँ अनि एकजना दाईलाई पनि यहाँ बोलाएको छु भेट्नको लागि दाई पनि आउनुहुन्छ भन्नु थाहा होइन जस्तो भेटेर अब काठमाडौँ आएर योपालि अलिकति सबैलाई भेटेर फ्रुटफुल नै बनाएर यो काठमाडौँको जोड्ने फ्रुटफुल नै बनाएर जाउँ न भन्ने भइरहेको छ त्यही भएर सबैलाई भेटघाट भइरहेको छ अनि आज मैले भ्लग हालेको थिएँ अन्त यो भ्लग आउने त एक दुई दिन ढिलो हाल्छु अनि सबैजनाले एम विशालको भ्लग अब नआउने हो एम विशाल हराएको भन्नु भने त त्यस्तो त होइन मैले चाहिँ अलिकति समथिङ एक्स्ट्रा प्लान गरेको थिएँ समथिङ एक्स्ट्रा प्लान मात्र के ट्राई पनि गरिसकेको थिएँ तर अब एउटा टिम बनाएको थिएँ टिमको एकजना मेम्बर चाहिँ काठमाडौँ नै आइदिनु भएको छ कामले गर्दा त्यो भएर चाहिँ अलिकति झबा हो आयो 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 आयो
आहा भात आयो नेपाली हो नि त दाइ कि स्ट्यान्डर्ड बल्टर बिरयानी नै भन्नुपर्छ दाइ ल बिरयानी खान्छौ अनि अगाडि के हुन्छ हेरौँ अनि म साँच्चै दिँदा त यो एयरपोर्ट मेरो यो ओरिजिनल हो नि त एक साइड बिग्रेर इभ स्टोर गएको कति हजार भनेर अर्को साइड फेरेको 16,500 16,500 एक साइड फेरेको मात्र दुई साइडलाई 44,000 नयाँ आउँछ या त एउटा फेऱ्यो भने ल कुरौँ बिरयानी कुरौँ खाउँ अनि लागौँ अब कता हुन्छ हाम्रो गन्तव्यतिर नेक्स्ट डे हिजो त देख्नुभयो होला थोरै मैले सिनेमेटिक हालिदिएको थिएँ त्यो नै थियो हाम्रो इभेन्ट ओपनिङ इभेन्ट थियो सुपर दाईको सिङ्क लन्चको हात्ती शर्मा रहेको छ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ हाम्रो इन्स्टाग्राममा पोस्ट पनि हालेका थियौँ हामीहरू त्यहाँ हुनेछ तपाईँहरू पनि आउनु होला भनेर धेरैजनालाई त हामीले भेट्यौँ पनि अब जो जो आउनु भएन फेरि पछि आउनु होला हामी आइराख्नेछौँ सिङ्क लन्चमा अनि अहिले चाहिँ आइसक्नु हुनुहुन्छ वेलकम टु ब्लग दाई ड्राइभ गर्दै हुनुहुन्छ डिस्टर्ब नगरौँ फोकस फोकस अनि बाटो त अब भन्न नपरोस् हाम्रो यो भित्री बाटो अनि त पछाडि केटाहरू पनि छन् बिहान केही पनि खाएको छैनौँ हामी होटलबाट जस्ट चेकआउट गरेर निस्किहाल्यौँ खाना भनेको छ अगाडि सेरा भन्ने ठाउँमा लोकल पाटाको मासु दाईहरूको लागि मलाई त चिकन भनिसक्नु भयो दाइले ठिक छ अनि होइन खाँदिनँ अनि पछाडि ड्राग पनि आउँदैछ स्कुलमा रुममै म देखाउँछु यो चाहिँ ड्राइभको बाटोको कुरै नगरौँ दा यार तल खाइ छ यो घुम्ती छ लवली स्याङ्जाको त अझै यस्तो छैन नि स्याङ्जाको त यति ल ठिक छ अब गफ गफ हुँदै गर्छ अब मेरो चाहिँ अझै पनि मैले यहाँ मनबाट फिक्स गर्न सकिरहेको छैन अब हेरिणीमै झरौँ कि म चितवन पनि जानु परिन्छ अब हेरिणीमै झरौँ कि पोखरै बगाउँ कि जानुपर्छ होला तर मेबी आजै जाँ गइन्छ कि यो जुनुन यो जोस छुट्टै छ यसको जुनुन जोस त्यही भएर अलिकति फिक्स भइरहेको छैन अब काठमाडौँको के भयो मैले देखाइ नै हालेँ अब उठ्यो जोस महाबौद्ध गयो मार्केट लोकल मार्केट डुल्नु थियो एक्सप्लोर गरेँ भनौँ यो पालि चाहिँ काठमाडौँ सोलो दुईजना मर ड्राइभ गरेर एक्सप्लोर गऱ्यो त्यसपछि उहाँ गाउँ के अरे दाइ उसमा गयो नि त्यो दरबार मल के दाइ त्यो जुत्तावाला जुन थियो नि त्यसमा ड्राइभरले ज्याकेट किन्छ भनेर गइयो अनि ज्याकेट हेरेको 10,000 नि भने तर ड्राइभरले किन्छु भनेको थियो तर किनेन साइजै पाएन दाइ यस्तो मन पर्दा कसम म यो किन्छु भनेर इन्स्टाग्राममा के छ भनेर खोजेर सर्च गरेर म मेसेज गर्छु आएपछि मलाई भन्नु होला भनेर गह अब आफूले त किन्दिनँ ड्राइभरले फेरि त्यस्तै त्यस्तै किन्छ त्यसलाई मन पर्छ कि नाइकको त्यो ज्याकेट मन परेछ मैले देखेको थिएँ अस्ति आइसदेछ जाँदा देखेको थिएँ नि त मैले त्यो पसल त्यही भएर मैले लिएर गएँ हात गोले यार भ्लग न हानिरहेको बानी भएर हो कि अब दुई मिनट पनि राख्नु नसके ठिक छ त्यही फाम अब लाग्छौँ यो भित्री बाटो हुँदै लागिसक्यौ हामीलाई काठमाडौँबाट यहाँसम्म आइपुग्दा हामीलाई 40 मिनट लाग्यो होला हामीलाई खाना खाने ठाउँ छ जाँदा अब 40 मिनट लाग्छ दुई घन्टामा जस्तो हामी त्यहाँ सब पुग्छ बाटो खाली हुन्छ यस्तो छ बाटो हेर्नु त बाबु आइज है यस्तो छ बाटो हे भन्छ केही हुन्न के उताको बाटो जाम अनि अफ रोड दाइ त अस्ति जाममा पर्नु भएन र अलिकति 7 बजी हिँड्नु भएर चाहिँ पोखरा इभिनिङ टाइम रातिको टाइममा पर्नु भयो हामी त जाममा नि पऱ्यौँ धन्न एसीवाला कम्फर्टेबल बस्थ्यो र अलिकति सजिलो भयो सोफा सिट त त्यो त्यो त्यसको चाहिँ भाडा पनि महँगो हुँदो रहेछ है दाइ महँगो हुन्छ नि तपाईँ कतिर जानुहुन्छ त नाइटमा जाँदाखेरि 2,000 हामी चाहिँ कति 1,500 होइन पोखरादेखि 1,500 के दाइ मतलब हामी यहाँ पनि त्यही त 1,000 भने पोखरादेखि चाहिँ 1,500 थियो कि त्यो त्यही भएर ठिक छ सायद मैले अर्को भिडियो चाहिँ यहाँ अडाएर एउटा केही बनाउने सोच्दैछु ट्राभल गरेको क्या बोल्दै हिँड्ने सोच्दैछु कस्तो कस्तो हुन्छ तपाईँहरूको त्यो भिडियो नै त्यही त्यही सोच्दैछु माइन्ड त्यो आइरहेको छ यो बाटो अनुसार के त्यही भएर ठिक छ अब यो भिडियो चाहिँ यतातिर एडिट गर्छु अर्को भिडियो के कस्तो हुन्छ अर्को भिडियो नै हेर्नु होला त्यही हो हिजो राति एडिट गर्न पाएन अब त्यही ओपनिङ भयो ओपनिङ पछि कता हो खतरा बार्स भन्ने ठाउँमा गयौँ एकछिन रमाइलो लिगौँ त्यसपछि आएर यति टायर्ड भयो कि घप्ल्याकै सुति नै हाल्यौँ बिहान ढाँट्दिनँ म विनोद त विनोदै उठेको थिएन
ड्राइभरको भाइ उठेर मोबाइल चलाएको थियो, तिनैजना उठेको आइस दाईको फोनले, तपाईँको फोनले अनि ठ्याक्क आइस दाईको फोन आएको त बिनोदले उठा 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 सासै नभिर्किनु उठा उठा उठाएर के अनिलले त थाहा पनि पाएर हराएर कि थाहा पाइदिस थाहा अनि ट्याक्क उठेर दाई रेडियो आउनु भने रेडी भइसकेको थिएन त्यही पनि रेडी हो भन्नुपर्छ त्यही पनि ठिक छ ल त्यही हो फ्याम थ्याङ्क यू सो मच फर वाचिङ टिल एन्ड लास्ट भ्लगमा धेरै माया दिनुभएको छ यो भ्लगमा पनि माया दिनुहुन्छ भन्ने आशा राखेको छु र अपकमिङ डेजमा पनि माया दिनु होला भ्लग रेगुलरै हाल्दिनँ तर तिन चार दिन दुई तिन दिनमा म मिलाएर हाल्नेछु त्यो भन्दैमा आजलाई बिदा लिन जान्छु बाई बाई मिसल फ्यामिली